हेलो न्यू डे न्यू ब्लग होइन सबैजनालाई स्वागत छ मेरो ब्लगमा मैले चाहिँ आज जेल लगाएको लास्टै हार्ड परेछ होइन ए कस्तो आएको यो मलाई त्यस्तैले सुन्छ भन्नु पनि पाइएन यार कस्तो ठाडो गेल मासु हुँदिन्छ साँच्चै हुने यो जेलले त अनि यहाँ चाहिँ हाम्रो आज सुट चाहिँ हाम्रो माथि डाँडामा छ अनि हामी सबैजनाले चाहिँ यहाँ पिकनिक जस्तो पनि हुन्छ पिकनिक जस्तो पनि हुन्छ अनि घुम्न हुन्छ नि सुट पनि गर्ने भनेर आएको कति काली आएको नगर्नु यो चाहिँ सुषमा भन्ने हो तपाईँले अस्ति नराम्रो देख्नु भएको थियो होला त्यो विदाउट मेकअप हो अनि अहिले अलिक राम्रो देख्यो होला त्यही मान्छे हो मेकअप गरेर अनि विकी भाइ ऊ चाहिँ हामी मध्येको नौ मनोज भाइ हाम्रो क्यामेरा पर्सन दुर्गा मान्ता सर उता जानु भएको छ यो मान्छे चाहिँ हामी मध्येकै सबैभन्दा खसीको उल्टो हो विपरीतार्थक विपरीतार्थक क्या खसीको बोको दुईजनाको बिचमा बसेर जो मेन्टल भइसक्यो होइन ऊ चाहिँ हामी त विवाहित बा हामी त विवाहित हो अनि हाम्रो यसरी यहाँ चाम्रे यसलाई चाम्रे भन्छ यो चाम्रे बनाउने मान्छे चाहिँ हाम्रो हिरोनी हो हाम्रो हिरोनी हो अनि यो आलु चाहिँ आलु चाहिँ खोटाङको एकदम प्योर आलु भन्ने सोच्नु भएको होला तर यो काठमाडौँदेखि ल्याएको तर खोटाङमा पनि पाइन्छ खोटाङमा पनि पाइन्छ है ल एउटा आलु खस्यो यो चाहिँ पक्कै पनि डिरेक्टरको होइन डिरेक्टरको भागको आमा भाउजू त्यो नबजाउनु न भाउजू तपाईँ त जान्छ छ्या तपाईँको पढ्नुमा च्यानलमा कपिराइट हान्छु म कस्तो नराम्रो देखेको त्यसो नभन्नु किन हाँसेको तिमी के गरेको थियो कहीँ ल के भने म त के सोचेँ अर्कै सोचिसकेँ के भनेको त्यो कस्तो कस्तो छ भाइ कस्तो छ भने गुलियो विवेक भाइ कस्तो छ त ल रेटिङ दिँदा कति दिन्छ 80% यता रहेछ बिचरा चपाएर दिनु नि सर मुखबाट भाँडा माझेको कसले भन्थ्यो भाँडा माझेको कसले मैले भाँडा माझेको कसको कस्तो आलु तपाईँले भाँडा मात्नै जान्नु भएको छैन त अनुहारले कसले मात्छ भाँडा अड्कियो अनि होइन अड्कियो अनि के भन्नु भन्नु भयो त्यसो भनेको त्यो होइन ओइ मेरो चाम्रे उमा के अरे शिक्षकले छुतेर अनि पछि प्रशिक्षक आउँदाखेरि हो नानी हो यसरी सुत्नु हुँदैन भनेर भने जस्तो भाइले नि अड्कियो अरे यसरी निल्नुपर्छ अरे के छ्या कस्तो खाएको है माया छैन सर भाउजूले त तपाईँले त खुवाएरै मारेर छ 48 मेगापिक्सल कसको क्यामो यो मेरो नि हो 48 मेगापिक्सल यो लिटो खुवाएको कि भाउ अब जाती भाउजूलाई खुवाएरै मार्ने भयो त अहिले कत्रो खुवाएको मुख बन्दा ठुलो मुखमा नहटेर निस्किरहेछ यसपालि हिँड्नु पर्छ मजा हुने यो पालि हिँड्नु पर्छ मजा यसरी खानुपर्छ
कसरी अड्केको आलु सिद्धेछ उसको आलु सिद्धेछ तिम्रो आलु लगाइदेऊ आलु लगाइदेऊ दुइटै के आलु प्रायः कतिवटा तिम्रो आलु नि हौ के हुन्छ विवेक ए म त एक लट हाने के एक लट एक लटै खान्छु ओइ मेरो ब्याग सर हामी चाहिँ होइन तपाईँहरूले होइन खिचडीमा फर्सिहालेर खाछ मिठो हुन्छ है सर गुलियो गुलियो खालको अहिलेको मान्छेले के दुःख गरेछ हाम्रो बाबामाले हाम्रो पेटको लागि कति दुःख गरेछ है बिचरा कहाँदेखि बेसा गरेर चामलको भात यसरी लिएर थोरै चाहिँ मकैको चामलमा त्यो पनि सेतो मकै हुन्थ्यो सेतो मकै र यो धा चामलहरू बराबरी हुन्थ्यो त्यति च्याख्ला भन्थ्यो हामीले ए सरौले सरौले भन्थ्यो हामीले त्यो सरौले पनि मिठो लाग्ने हो तर त्यो भात होइन मैले कलर पनि फेरि मिठो आउने नि त नेपाली समाज 15-20 वर्षमा कति परिवर्तन भएछ है घर घर अब होइन हाम्रो पनि घरमा ढिकेनु नै हो बोजुले पोहोर बोजु बितेर जानुभयो नत्र बोजुले तरकारी पकाउँदा चाहिँ खालि ढिकेनु नै त्यो ऊ चाहिँ किनभने नि पहिलाको ढिके नुन लाउने मान्छेहरूले अहिलेको पिठोको नुन अड्कल लाउनु सक्दैन भन्छ क्या बोजुले त्यही भन गीत मारिदियो बाबु अरूले सुन्छ नि त सर म तपाईँले होइन मिसाउनु खोजेको होला म मैले खाएको चिनिहाल्छु भरे कसरी खाने त ऊ त्यो बाँकी कसरी खाने ओइ ल है ड्रोन सर्ट है साथी हो ड्रोन सर्ट काठमाडौँले अब कति त गयो झ्याउ झ्याउ च्याङ च्याङ टुङ टुङ हुन्छ यहाँ नै खुल्ला हुन्छ यहाँ यस्तो दामी ठाउँ छ यहाँ चाहिँ टाइटानिक पोज दिन मिल्छ फेरि थिएन हैट नमुनै रहेछ यो मान्छे भाइ यहाँ त टाइटानिक पोज दिँदा हुन्छ टाइटानिक पोज साँच्ची भनेको खो म खिचिदिन्छु कोही छोड होइन जिस्केको साँच्ची बब्बाल भिड्छ यहाँ आउँदा चाहिँ ओ यहाँ त ओइ चाहिन्छ हौ ए ल के बनाएको भाइ के बनाएको यो पिलन को चढ्नु मिल्छ को चढ्नु मिल्छ यो सबैजना मिल्छ बच्चामा को कसले खेल्नु भएको छ होइन यो चाहिँ अब हामी चाहिँ खेलेको छौँ है प्रायःले मैले त खेलिसकेको हो अब यसलाई यसरी पत्याएर चाहिँ बनाउँछ भाउजू घुसिरिन चाहिने रे झन्डै लड्यो म त ल ल ल क्रास भयो प्लेन क्रास भयो नि भाइ यहाँ चाहिँ यति धेरै गुराँसै गुराँस रहेछ म चाहिँ झरेको अब घरतिर घरतिर नै यता तल झरेको साथीहरू चाहिँ माथि सुट गरिरहेछ म चाहिँ झरिएको
खासै मुड गति लगाएन अनि झर्दैको मात्रै त्यहाँ बसेर के गर्नु भइदिएर अनि म चाहिँ अब गएर बिसाउँछु होला ब्लग एडिट गर्छु नि हाल्छु ब्लग के भन्नु हाम्रो उपद्रवहरू इडिट इडिट गरेर हाल्छु इडिट छ्या बोल्नु नै आएको छैन अनि यहाँ चाहिँ कति धेरै गुराँसहरू फुलेको छ क्या हामी गुराँसको सिजनमा आएछ क्यामरा फोर हो क्या गुराँसको सिजनमा आयो साँझ पर्दै जाँदैछ यो नोरुङ गाउँ त्यही हो अनि सबैजनाले ब्लग हेरिदिनु भयो त्यसको लागि थ्याङ्क यू सो मच भन्दै अर्को ब्लग अब कहिले आउँछ डेली हाल्ने भनेको चाहिँ हो सुटिङ सहित तर अब सुटिङ गर्नु थाल्दा हामी कम छ नि त मान्छे कम मान्छे भएपछि कहिले के समात्नुपर्छ कहिले के गर्नुपर्छ त्यो खिच्ने टाइप नै हुँदैन क्या त्यही भएर ठ्याक्कै खिच्ने मात्रै काम भए चाहिँ खिचिन्थ्यो होला त्यही हो त्यही पनि अब ब्लग ल्याउने कोसिस गर्छौँ हामी भन्दै आजको ब्लगबाट चाहिँ छुट्टिन्छु बाई बाई शुभरात्री